सिसी सम्झौता खारेज गर। एमसिसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। 1950 का असमान सन्धि सम्झौता खारिज गर। माथिल्लो कर्णाली सम्झौता खारिज गर। माथिल्लो कर्णाली परियोजना खारिज गर। नौदलको एकता जिन्दाबाद। नौदलको एकता जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौ। एमसिसी परियोजना खारिज गर। केही क्षणमा हामी अगाडि बढ्ने तयारीमा छ र नेपालको झन्डा सहित राष्ट्रिय झन्डा नेपालको राष्ट्रिय झन्डा सहित र विभिन्न ब्यानरमा एमसिसी विरुद्ध खारिज गरौँ नारा दिइरहेको छ। राष्ट्रिय स्वाधीनताको लागि र नेपाली राष्ट्रको लागि यो र्याली अगाडि बढिरहेको छ। सम्पूर्ण देशलाई माया गर्ने राजनीतिक दलहरू सडकमा आइरहनु भएको छ। दुईटा लाइन मात्रै लाग्नुहोस् है, दुईटा लाइन। नेपालको राष्ट्रिय स्वाधीनता सङ्कटमा छ र सरकारले पश्चिमको लिपुलेक लिम्पियाधुरा कालापानीको सीमा मिचिँदा समेत सरकारले सशक्त र प्रभावशाली कदम चाल्न सकेको छैन। त्यसो हुनाले भारतले नेपाली भूभाग समेटेर चाहिँ जुन भारतीय नक्सा सार्वजनिक गरेको छ त्यसको विरोध गर्दै र सरकारले भारतसँग राजनीतिक तहमा वार्ता गरेर यो नेपाली भूमि समेटिएको नक्सा जारी गर्नुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा, अमेरिकी सैन्य रणनीति हिन्द प्रशान्त रणनीतिसँग जोडिएको जुन एमसिसी परियोजना छ त्योसँग जुन सरकारले सम्झौता गरेको छ त्यसले नेपाललाई एउटा अमेरिकी सैन्य गुटमा परिणत गर्छ र सैन्य गठबन्धनमा सामेल गर्छ। त्यसो हुनाले त्यो सहायता अस्वीकार गर्नुपर्छ र नेपाललाई नेपालले जुन अवलम्बन गर्दै आइरहेको असंलग्न परराष्ट्र नीति हो त्यसलाई निरन्तरतामा लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो आन्दोलनको कार्यक्रम यो आन्दोलन आज नेपालको 7 प्रदेशका प्रदेश सदरमुकामहरूमा आज यो विरोध सभाको रूपमा 9 राजनीतिक दलले यो आन्दोलन अगाडि बढाइरहेका छन् र यो आन्दोलन आजको आन्दोलनको कार्यक्रम समापन भइसकेपछि फेरि नौदलको बैठक बसेर हामी चाहिँ अगाडि जाने साझा कार्यक्रमहरू घोषणा गर्छौँ। नौदलको एकता जिन्दाबाद। नौ राजनीतिक दलको एकता जिन्दाबाद। एमसिसी सम्झौता खारेज गर। माथिल्लो कर्णाली परियोजना खारेज गर। कानुनको खिल्ली उडाएको छैन, तसर्थ आदरणीय न्यायपरिमित पनि समुदाय यस्तै यावत कुराहरू पनि छन् हाम्रो। Oh
नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।